फागुन 14 गते तोकेको सोभि निर्वाचनको समय अवधि सकिदासम्म पनि एउटा स्पष्ट कारण दिशा एउटा स्पष्ट तालिका सब्सक्राइब गर्नु होला है तपाईँको चाहिँ विद्यार्थीहरूका माग अगाडि युनियनको निर्वाचन देशभरका विभिन्न चाँडोभन्दा चाँडो नेपाल विद्यार्थी सङ्घले आज पहिलो दिन शान्तिपूर्ण विरोध सभा आयोजना गरेको छ। चाँडोभन्दा चाँडो हामी यो सभाबाट नै त्रिभुवन विश्वविद्यालयलाई के आग्रह गर्न चाहन्छौँ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सुनिश्चितता गरेर तालिका सार्वजनिक गरी क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरूको नेतृत्व प्रदान गर्ने अवसर चाँडोभन्दा चाँडो उपलब्ध गराइदिन अनुरोध गर्दछौँ। साथै अहिलेको वर्तमान परिप्रेक्ष्यमा शिक्षा जस्तो एउटा चाहिँ विभिन्न देशहरूले शिक्षालाई चाहिँ सर्वसुलभ रूपमा एकदम निशुल्क बनाइरहेको अवस्थामा नेपाल सरकारले किताबमा पनि तपाईँको चाहिँ कर लगाउने किसिमको जुन घोषणा गरेको छ यो नेपाल विद्यार्थी सङ्घका लागि एकदमै आपत्तिजनक छ। विद्यार्थीहरूले निशुल्क रूपमा पढ्न पाउने अधिकारको हनन भएको छ। चुनावी घोषणा पत्रमा विभिन्न राजनैतिक दलहरूले तपाईँको उच्च शिक्षासम्म निशुल्क अध्ययनको व्यवस्था गर्छौँ हामी भनेर चाहिँ घोषणा पत्रहरू निकै उन्त भएको छ। अहिले शिक्षामा चाहिँ तपाईँको पुस्तकमा कर लाग्ने नीति आएको छ। यसको चाहिँ नेपाल विद्यार्थी विरोध गर्न चाहन्छौँ। त्यस्तै अहिले इन्धनमा पनि तपाईँको विकास कर भनेर छुट्टै 10 रुपियाँ प्रति लिटर लगाउने भनेर चाहिँ जुन मन्त्री परिषदले निर्णय गरेको छ त्यो विद्यार्थी सङ्घको तर्फबाट चाहिँ हामी घोर सूचना गर्दछौँ। स्वस्थ भइरहेको विश्व परिप्रेक्ष्यमा नेपालमा विकासको नाममा सरकारले चाहिँ एउटा लुटतन्त्र मचाएको छ। विकास करको नाममा इन्धनमा प्रति लिटर 10 रुपियाँ मूल्य वृद्धि गर्ने जुन निर्णय भएको छ त्यो एकदमै आपत्तिजनक छ। यो तत्काल निर्णय फिर्ता लिन पनि हामी चाहिँ आग्रह गर्दछौँ। त्यसै गरी सरकारमा तपाईँको अस्ति नेपाल सरकारका पूर्व सूचना तथा सञ्चार मन्त्रीज्यूको एउटा 70 करोड रुपियाँ बार्गेनिङको अडियो हामीले सुन्न पाएका थियौँ। उहाँलाई अहिलेसम्म कारवाही राजीनामाले मात्रै अपराधीले उन्मुक्ति पाउने चलन नेपालमा स्थापित भएको हो त? हामी यहीबाट चाहिँ सरकारलाई प्रश्न गर्न चाहन्छौँ। तुरन्त उहाँलाई चाहिँ कारवाहीको दायरामा ल्याई छानबिन आवश्यक छानबिन सहित कारवाहीको प्रक्रिया अगाडि बढाउन पनि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी